Sorry, electromagnetism ke spelling mistake sir. Mistake like you Electromagnetism is the phenomenon of interaction of electric current or fields and magnetic field. Sir, what my leg didn't sir no paro. Banda bande lekhna sakdaina. Spelling mistake huncha ke sir. Lekhna mistake gari ranchu. I'm going to go to the house. More bago when the rat body bother to the cookie. Tobacco, sorry, buddy. Oh, my baro, Mujibaro. No, sir. About the swine there, sorry, bonus. I'm with you. Okay, and two more of the man at the Tarabas. Newton got every month. Newton and bike could have an eh, tell her something. Conductor, money with you. Guiding a bad out on him, just to now, not in the start. Then at the card, they could have been discount dinner. On the semiconductor, man, Colasiola. Hola, oh, sir. Oh, I know, sir. Oh, yeah, I cue, cue, okay, I know. Paraman, sorry. Papa, electromagnetic waves, what I could give. I'm in, sir. I'm in it. No, it's called a man, will you put a quarter E equals to MC square 2 1 house. Okay, I'll then have a hiripo chutkara milder rich at the Macri. Oi, sir. Osti Madre Parina. Outsa, sir. Proof where they are. I'm not telling her the answer, sir. Godly, I'm not telling proof. Get up for me, I'm not telling the law. मानो E बराबर इस्मन मानो कसरी मानिस तपाईले चाहिँ x बराबर आलुको संख्या भालुको संख्या भन्दै त्यो धोकेबाज x लाई त्यत्रो प्रायोरिटी दिदा हुने अनि मैले मान्दा चाहिँ नहुने ल ल ल गर गर E बराबर s यस मतलब s मतलब इस्मनको बुढी सरिता नि सर सरिता अनि बराबर चाहिँ कसरी बनाइस हो महिला पुरुष बराबर लोग्ने सस्नी बराबर भनेको त कानूनले दिएको कुरा हो नि सर संविधान उल्लङ्घन गर्ने ल ल ग ग s बराबर mc के भने त्यो छाडा mc mc भनेको m भनेको मान बहादुर सर मान बहादुर अनि c भनेको चन्द्रमाया कसरी हो छोरा छोरी कसरी जन्मिन्छ त्यो पनि मैले सिकाउनु पर्छ सर तपाईलाई इस्मनले सेक्स गर्यो सरिता सँग जन्मे नि सर मान बहादुर र चन्द्रमाया कस्तो अब छोरा छोरी पाउन पनि तपाईलाई परमिसन लिन पर्ने m c into c or kosi kosari aayo khetrika yo c bhaneko chandramaya ko boyfriend chitre yo chandramaya le usko boyfriend la hamro sath ma rakhna paunu parcha sir esari girlfriend boyfriend chutaune kura nagarnu na sir paji inar le biye garla chhora chori harla tyo chhora chori ko kasam sir esto kura nagarnu sir discrimination huncha m c square bhane pachi e barabar m c square hence are you whom is tell who prove garne backbencher style sir ya जेसुके बोनस म त्यस्तो गर्न सक्दिन सर किन सुन तोलाको कसरी छ थाहा छ सर 1 लाख रुपैयाँ तोलाको सुन कुन चाहिँ मूर्खले हाल्छ हो एसिडमा
कुबुद्धि सुनको इज्जत गर्नु छ साह्रै मगो रिएक्सन भयो यस्तो गर्नु हुँदैन त्यसो भए आइरन फलामसम्म गर यति सस्तो पनि नसोच्नु सर मलाई मेरो प्रेस्टिज छैन सस्तो हरकत नदेखाउनु सर म सस्तो कुरामा ध्यान दिन्न मेरो बाजेको जब थिएन बाजे पढेनन् पढ्ने पैसा थिएन किनकि मेरो जिजु बाजेको जब थिएन यसरी नै सात पुस्तासम्म सेम सर कपी पेस्ट कहिले चाहिँ किन तिरिनस् मैले त तपाईँलाई फी तिरिरहेको छु सर इन्डाइरेक्टली कसरी तपाईँको छोरीको ड्रेसअप मेकअप अनि चेकअप गरेर 29,400 खर्च भएछ एक वर्षमा कलेजको फी 25,000 यो हिसाबले त उल्टै तपाईँले मलाई 4,400 दिनुपर्ने पो देखियो त सर तर पर्दैन सर पछि मैले पाउने दाइजोबाट कटाउनु होला दिल ठुलो छ मेरो भाले हरामी पख तँलाई विचार गर्दैछु अनि कहिले किन तिरिनस् म त फेरि तिरे पनि फेल नतिरे पनि फेल तिर्दै सर यस्तो आलु जस्तो फेकल्टी कसले पढ्छ किन आलु जस्तो भ्यागु तर कोडेर चिर्न सिकाइरहेछ सर हामीलाई किन चिर्ने म्याक्री हामीले भन्न त किन चिर्ने पछि के फाइदा छ बरु खसी बोका चिर्न सिकाएको भए पछि मासु पसल खोलेर मासु बेचेर भए पनि जिन्दगी चलाउन सकिन्थ्यो हामीले हो कि होइन भन्दा न्युक्लियसको वरिपरि इलेक्ट्रोन किन घुम्छ भनेर सिकाइरहेछौ हामीलाई जिन सुकै घुमोस् हामीलाई के मतलब होइन बरु गर्लफ्रेन्डको वरिपरि हामी कसरी घुम्ने भनेर सिकाएको भए मोज हुन्थ्यो नि अलिअलि होइन हामी मोज गरेर त पाउँथ्यौँ यस्तो मुला फ्याकल्टी आलु जस्तो म्याकुरी के पढ्नु बेकारमा है साइन्स पढ्न गाह्रो भएको हो फ्रीमा ट्युसन दिने भएर त्यसो भए भोलिबाट कमर्स क्लासमा सिफ्ट पुरा मिस 100% बुझिरहेछु के बुझिस मिसको फिगर 36 34 36 छ भनेर यसले भन्दैछ मानव जीवनसँग 5,000 छ हावा कुरा नगर्नु न मिस यो मुला सुट्टा हान्न त पैसा मसँग माग्छ यो भिखारीसँग 5,000 होला त नचाहिँदो कुरा छ यति बुझ सरी बचिस ल हरिसँग 5,000 छ हरिसँग 5,000 त किन यसको बाउ भन्सारको जागिरे 50-60,000 त घुसै खान्छ जहाँ अब 5,000 मात्र हुन्छ बढी हुनुपर्छ योसँग ल उसो भए 1,00,000 छ अलि बढी भएन र मिस कम कन्जुस छ यसको बाउ दिँदैन हो त्यति दिँदैन अरे किन पागल बनाउँछ सर मलाई पागल हामीले बनाएको कि तपाईँहरूले होइन यो कस्तो प्रकारको फ्याकल्टी हो गोजीमा 10 रुपियाँ छैन अनि हिसाब गर्नुपर्छ लाख लाखको त्यो पनि रियल चुहाइ चुहाइ अनि कसरी सहाल्नु लाखको हिसाब गरेपछि 2-400 गोजीमा आए पो मजा हुन्छ यहाँ होइन दुनियाँ ब्याङ्कको हिसाब गरेर बस्नुपर्ने हामी किन गर्ने हो त्यो ब्याङ्कको हिसाब किन गर्ने बेकारमा त्यसले हामीलाई के फ्रीमा लोन दिन्छ अहिलेसम्म करोडौँ करोड हिसाब गरिसक्नु भयो तपाईँले महिनाको 12,500 भन्दा बढी कहिले पाउनु भयो 3 वर्षदेखि तपाईँले एउटै अन्डरवेयर पनि लुगा एउटै लुगा लगाइराख्नु भएको छ तपाईँले केही मिलो तनाव लाग्दो यार गाह्रो हुन्छ नि सहन मिस भनेपछि कनफ पनि गाह्रो भएन तिमीहरूलाई हो मिस साइन्स भन्दा गाह्रो भयो त्यसो भए साइन्स नै एजुकेसन नसे गेडे जस्तो जिन्दगी गेडे भयो जिन्दगी तिमीहरू किन तनावमा ठिक छ नि कि एजुकेसन पनि गाह्रो भयो छैन सर सजिलै भइरहेछ सबै बुझिरहेछु उसो भए सोधौँ सोध्छु जङ्गबहादुर राणा को थिए राणा थिए उनले जीवनमा गरेको एउटा काम भन् जङ्गबहादुर राणा भात खान्थे भात त पक्कै खान्थे गदा भुजेल थापाको जन्म कहिले भयो उसको आमा सुत्केरी भएको दिन भएन
उसको बाउ र आमाको बीचमा यौन सम्पर्क भई भीमसेन थापाको बाउको अण्डकोषबाट निस्केको ब्रिय उसको आमाको डिम्बसँग मिसिएको ठ्याक्कै 9 महिनापछि सर। राम राम सीता भात खाँदै चाहिँ यसको भूतकाल र भविष्यकाल तँ बता। सीताको आमाले भात पकाई यो भूतकाल किनकि सीता महाअल्छी छ त्यसले ज्यानजाला भात पकाउन सीताले पिटाई खान्छ यो चाहिँ भविष्यकाल। किन सीताको व्यवहार हामीलाई थाहा छैन र सर पक्का भात मिठो भएन यो तरकारी किन नपकाएको भनेर न्यू खोज्छ अनि उसकी आमाको बोधी मेट्छ व्यवहारै छैन सीताको। तँ उठ यात्री कविता वाचन गर। कुन मन्दिरमा जान्छौ यात्री कुन मन्दिरमा जाने हो कुन सामग्री पूजा गर्न साथ कसरी लाने हो यो कसरी वाचन गरे गोरु स्वसरलाईमा वाचन गर्न भिड्दै कुन मन्दिरमा जान्छौ यात्री यो कुन मन्दिरमा जाने हो कुन सामग्री पूजा गर्न साथ कसरी लाने हो यो कुन मन्दिरमा जान्छौ यात्री कुन मन्दिरमा जान्छौ यात्री कुन मन्दिरमा जान्छौ यात्री कुन मन्दिरमा जाने हो कुन सामग्री पूजा गर्न साथ कसरी लाने हो चटपट ले लो पानी पूरी ले लो पीरो अमिलो चटपट ले लो ले भाई खाने हो लोग मुंबई को चाओ भाई खाओ चटपट चटपट साग आयो हजुर साग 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 हरियो साग चट्ट खानुस पकाएर आखा चट्ट देख्नुस हजुर हेलो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला। मेहनत गरेर बनाएको छौँ ब्याकबेन्चर पार्ट फोर होइन र ब्याकबेन्चर सँगसँगै एउटा इम्पोर्टेन्ट जानकारी दिन चाहन्छु र मैले काठमाडौँमा बोइज होस्टेल सञ्चालन गरेको छु। तपाईँहरू कोही काठमाडौँमा बस्न चाहनुहुन्छ होस्टेलमा कोठामा बस्दा बस्दा दिक्क हुनुभएको छ खाना पकाउन बस्न अलिकति बोरिङ भइरहेको छ भने होस्टेलमा आउन सक्नुहुन्छ हामी पनि त्यहीँ बस्छौँ र त्यहाँबाट तपाईँहरूले पढ्न सक्नुहुन्छ अन्य अन्य कुराहरू गर्नको लागि पनि तपाईँहरूलाई सहज हुनसक्छ र हाम्रो ब्याकबेन्चरको सुटिङ पनि हप्ताको एक दिन तिन चार घन्टा त्यहीँनिर हुनेछ। यसको बारेमा विस्तृत जानकारी लिन चाहनुहुन्छ भनेदेखि यहाँनिर मैले फोन नम्बर प्रोभाइड गरिदिएको छु यो फोन नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र साथै अर्को इम्पोर्टेन्ट कुरा तपाईँहरूले 500,000 सब्सक्राइबर पुर्याइदिनु भयो त्यसको लागि धेरै धेरै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र यसरी नै माया गरिदिनु होला भिडियोलाई लाइक गरिदिनु होला सबै फ्यामिलीले बसेर हेर्न मिल्ने खालको भिडियो बनाइदिएको छु योपालि सबैजनाले चाहिँ सेयर गरिदिनु होला भयङ्कर रूपमा र कुन कुन देशबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यसलाई पनि चट्ट कमेन्टमा लेखिदिनु होला। थ्याङ्क यू सो मच 500,000 पुर्याइदिनु भयो यसको लागि हाम्रो एडिटर पवन सर हाम्रो कलाकार साथीहरू सम्पूर्ण कलाकार साथीहरू सबैजनालाई हार्टली थ्याङ्क यू भन्न चाहन्छु। हस् त नमस्ते।